बाहिरी राष्ट्रिय स्वतन्त्र पार्टीको कालो कर्तुत ढाका कुमार श्रेष्ठले 3 करोड यी व्यक्तिलाई बुझाएका रहेछन्। आदरणीय दर्शक महानुभावहरू नमस्कार, तपाईँहरूलाई भण्डारी होलको एउटा नयाँ भिडियोमा हार्दिक स्वागत छ। ढाका कुमार श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, निकट मानिने पार्टी उपसभापति डिपी अर्याल र महामन्त्री मुकुल ढकालले करिब 3 करोड लिएको खुलासा भएको छ। आफूलाई समानुपातिक सांसद बनाउँदा रासपाले आर्थिक सहयोग चाहिने भन्दै रकम माग गरेको ढकालले जनआस्थासँग खुलासा गरेका छन्। आर्थिक अपचलन भ्रष्टाचार विरुद्ध लड्ने बताउने गरेको रासपाले नै सांसद बनाउन करोडौं रकम लिएको आरोप लागेपछि सर्वसाधारणले भने रवि र सपा प्रति कटाक्ष गर्न थालेका छन्। ढाकाले जनआस्थासँग गरेको भनिएको कुराकानी अनुसार पार्टी कार्यालय र रेस्टुरेन्टमा पुगेर पैसा दिएको आरोप लगाएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले ढाका कुमारलाई विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग मन्त्री बन्न रकम मागेको आरोपमा कारवाही भोगेपछि उनी सांसद छैनन्। सर्वोच्चमा मुद्दा विचाराधीन रहेकाले अहिले नै के हुन्छ भन्न सकिने अवस्था भने छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने निर्वाचन प्रणाली खर्चिलो न भएको दावी गरेका छन्। अन्य पार्टीमा टिकट पाउन थुप्रै खर्च हुने गरेको दावी गरेका रविले आफ्नो पार्टीमा समानुपातिक संसद बनाउँदा करोडमा डिल भएको विषय भने बिर्सिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा समानुपातिक सांसद बन्न ढाका कुमार श्रेष्ठले करिब 3 करोड बुझाएको आरोप लगाएका छन्। ढाकाले सांसद बन्न गरेको भनिएको खर्चलाई भने रविले कसरी हेर्छन् भन्ने प्रश्न उब्जिएको छ। संसद बैठकमा उचालिएका रविको पार्टीमाथि लागेको आरोपको अनुसन्धान होला प्रश्न उठेको छ। यस्तै रविले नक्कली शरणार्थी प्रकरणमा नाम जोडिएकाहरूमाथि छानबिनको माग गरेका छन्। यो प्रकरणमा अनुसन्धान सही ढङ्गले नभएको शंका गरेका उनले प्रधानमन्त्री प्रचण्डको मुटु कापेको आरोप लगाउँदै अस्पतालमा लगेर चेक गराउन चाहेको भन्दै व्यङ्ग्य समेत कसेका छन्। अब यस विषयमा मुकुल ढकाल यस्तो लेख्छन्। केही संचार माध्यममा मैले र पार्टी उपसभापति डिपी अर्यालले ढाका कुमार श्रेष्ठसँग 2,84,00,000 मागेको भनेर समाचार आएकोमा गम्भीर ध्यानकर्षण भएको छ। यो हाम्रो मान प्रतिष्ठा र इज्जतलाई धुमी ल्याउन सकिन्छ कि भनेर सार्वजनिक गरिएको देखिन्छ। यसलाई कसैले पुष्टि गर्छ भने हामी जस्तो सुकै सजाय भोग्न तयार छौँ। यसबाट हामीले हाम्रो मानहानी भएको महसुस गरेको हुँदा अदालतमा मानहानीको मुद्दा दर्ता गर्दैछौ। आरोप लगाइएको 2,84,00,000 बराबर नै क्षतिपूर्तिको माग दावी गरी मुद्दा दर्ता गर्नेछौ र अदालतले दिने क्षतिपूर्ति राजकोट अस्पताललाई सहयोग दिनेछौ। अब यस विषयमा तपाईँहरूको धारणा के छ? के ढाका कुमार श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, निकट मानिने पार्टी उपसभापति डिपी अर्याल र महामन्त्री मुकुल ढकाललाई 3 करोड दिएका होलान् त? कि यो रविलाई फसाउने षड्यन्त्र हो? आफ्नो धारणा तलको कमेन्ट बक्समा लेख्नुहोला। यदि हाम्रो च्यानलमा पहिलो पटक आउनु भएको हो भने च्यानललाई सब्सक्राइब गर्नुहोला। बहुमूल्य समय निकालेर भिडियो यहाँसम्म हेर्नु भएकोमा धन्यवाद।